प्रोजेक्ट म्यानेजमेन्ट अथवा तपाईको कन्स्ट्रक्सन म्यानेजमेन्टको चाहिँ एउटा इम्पोर्टेन्ट कन्सेप्ट दैट इज फ्लड को बारेमा चाहिँ आजको लेक्चरमा चाहिँ वी विल बी डिस्कसिङ एन्ड यो सो फ्लड भन्दाखेरि चाहिँ तपाईहरुले सिम्पली के बुझ्न सक्नुहुन्छ भनेपछि फ्लड इज द स्पेयर टाइम राइट सिम्पली तपाईले के भन्न सक्नुहुन्छ भनेपछि फ्लड भने चाहिँ तपाईको स्पेयर टाइम कुनै पनि एक्टिभिटी गर्दाखेरि चाहिँ तपाईले चाहिँ खाली बस्ने जुन चाहिँ स्पेयर टाइम बच्छ दैट इज सिम्पली नोन एज फ्लड और यू कैन से दैट you can relax time or the delay time, right? So it is relax or delay time or a spare time on any activity, right? So suppose example दिउँ suppose तपाईहरुले एउटा एक्टिभिटी A गर्दै हुनुहुन्छ right? So activity A को लागि चाहिँ तपाईको भनौं न 20 days allocate गरेको छ 20 days. So for doing activity A you have been allotted 20 days, right? So, but it is not necessary that you need to work for whole lot of 20 days, right? तपाईहरुले चाहिँ काम गरेर 10 दिनमा पनि सक्न सक्नुहुन्छ अथवा 12 दिनमा सक्नुहुन्छ अथवा 15 दिनमा सक्नुहुन्छ, right? So तपाईले सपोज यो केसमा चाहिँ 15 दिन तपाईले चाहिँ काम गर्दिनु भयो भनेपछि यो एक्टिभिटी ए गर्नलाई चाहिँ तपाईहरुले फ्लड अथवा जुन स्पेयर टाइम हुन्छ कति पाउनु भयो त भन्दाखेरि तपाईले टाइम अवेलेबल 20 दिन थियो र तपाईले टाइम ड्युरेसन कति लाउनु भयो त 15 दिन, राइट? सो यो 5 दिन चाहिँ तपाईहरुको के हुन्छ त भन्दाखेरि इट इज द फ्लड, राइट? सो फ्लड लाई चाहिँ तपाईहरुले सिम्पली के भन्न सक्नुहुन्छ भनेपछि इट इज द टाइम अवेलेबल माइनस ड्युरेसन अफ दैट एक्टिभिटी So it is the simply time available minus duration of that activity, right? So in this case, you can say that the flood is 5 days, that you can delay or you can have 5 days of relax in this situation, right? This is the simple concept of flood. Now you can say, so tapaharko first type of flood is what? You can say is the total flood, right? So तपाईहरुको टोटल फ्लड चाहिँ के हो त फर्स्ट टाइप अफ फ्लड हो यो भने चाहिँ तपाईहरुको के हो त इट इज द मैक्सिमम डिले, राइट? सो मैक्सिमम डिले दैट, राइट? तपाईले सबैभन्दा बढी चाहिँ डिले कुन फ्लडमा अथवा कुन एक्टिभिटीमा गर्न सक्नुहुन्छ त त्यो मैक्सिमम डिलेलाई के भन्न सक्नुहुन्छ तपाईले टोटल फ्लड सक्नुहुन्छ, राइट? यसलाई चाहिँ हामीले न्यूमेरिकली एक्सप्रेस गर्दाखेरि चाहिँ के भन्न सक्छौ भनेपछि टोटल टाइम अवेलेबल minus duration of that activity. So अघि नैको केसमा जुन चाहिँ हामीले अघि नै एक्जाम्पल बेसिकली है तपाईहरुको फ्लड को डेफिनेसन दिएको थियो फ्लड को डेफिनेसनमा चाहिँ व्हाट वी हैव सेड इज दैट फ्लड इज सिम्पली द डिले और स्पेयर टाइम और व्हाट वी से दैट इज द रिलैक्स प्रोवाइडेड. सो टोटल फ्लड को तपाईको सिम्पली हामीले फ्लड बुझ्दाखेरि चाहिँ फ्लड इज टोटल फ्लड भनेर बुझ्छौं, राइट? सो यसमा चाहिँ तपाईहरुको टोटल टाइम कति अवेलेबल हुन्छ र तपाईले त्यो कार्य गर्दाखेरि चाहिँ कति दिन लाग्छ दैट इज सिम्पली नोन एज टोटल फ्लड. लाइकवाइज तपाईको चाहिँ टोटल फ्लडलाई चाहिँ डिटरमाइन गर्दाखेरि चाहिँ सिम्पल तपाईले चाहिँ एउटा फर्मुला युज गर्न सक्नुहुन्छ. टोटल फ्लड भने चाहिँ के हुन्छ त भन्दाखेरि तपाईको चाहिँ लेटेस्ट फिनिश टाइम, त्यो एक्टिभिटीको लेटेस्ट फिनिश टाइम माइनस अर्लिएस्ट फिनिश टाइम, राइट? सो सबैभन्दा चाहिँ ढिलो चाहिँ तपाईहरुले त्यो एक्टिभिटीलाई चाहिँ कतिसम्म चाहिँ कति टाइममा चाहिँ फिनिश गर्नुहुन्छ र तपाईको अर्लिएस्ट फिनिश टाइम हैन दुईटैको चाहिँ तपाईहरुले डिफरेन्स गरेर चाहिँ के निकाल्न सक्नुहुन्छ त टोटल फ्लड. लाइकवाइज टोटल फ्लड इन टर्म्स अफ तपाईको स्टार्ट टाइममा पनि हुन्छ. सो लेटेस्ट स्टार्ट टाइम माइनस अर्लिएस्ट स्टार्ट टाइम. सो यो तपाईले चाहिँ न्यूमेरिकली सल्भ गर्दाखेरि पनि तपाईको टोटल फ्लड को भ्यालु आउँछ. सो दैट मे बी तपाईको इम्पोर्टेन्ट फर objective point of view examination. So second type of flood is free flood. So free flood, what is this free flood? Free flood भन्ने चाहिँ तपाईको it is again relax अथवा delay or extra time
right? Provided, right? Relax or delay provided, right? Relax or delay provided that does not affect the earliest start time of successor activity, right? So you have successor activity. So तपाईसँग एउटा एक्टिभिटी गर्दै हुनुहुन्छ, तपाईभन्दा अगाडि चाहिँ सक्सेसर छ र तपाईभन्दा पछाडि चाहिँ के छ त प्रिसिडिङ एक्टिभिटी छ, राइट? सो तपाईभन्दा अगाडि सक्सेसर छ, तपाईभन्दा पछाडि चाहिँ प्रिसिडेन्ट छ र फ्री फ्लटमा के हुन्छ भनेपछि तपाईले आफ्नो जुन सक्सेसरको अर्लिएस्ट स्टार्ट टाइमलाई चाहिँ एफेक्ट गर्नु हुँदैन. दैट फ्लट इज नोन एज फ्री फ्लट. सिम्पली बुझ्दाखेरि चाहिँ तपाईले चाहिँ के गर्नु हुँदैन त, तपाई भन्दा जस्ट अगाडिको जुन सक्सेसर छ त्यो सक्सेसरको चाहिँ अर्लिएस्ट स्टार्ट टाइमलाई चाहिँ हेम्पर गर्नु हुँदैन. र तपाईले के भन्नुहुन्छ भनेपछि सपोज तपाईको सक्सेसरलाई चाहिँ एजुम गर्नुस् दाइ भन्नुस् हैन, र उहाँलाई चाहिँ भन्नुस् दाइ तपाईको जतिखेर तपाईको स्टार्ट गर्ने टाइम छ गर्नुस्, तपाईले चाहिँ सबैभन्दा छिटो चाहिँ काम स्टार्ट गर्दाखेरि मेरो चाहिँ कम्प्लिसन टाइमले तपाईको हेम्पर हुँदैन है, तपाई चाहिँ आफ्नो चाहिँ अर्लिएस्ट स्टार्ट टाइम जति छ त्यसैमा काम गर्नुस्, म तपाईको चाहिँ स्टार्ट टाइमलाई चाहिँ हेम्पर गर्दैन भनेर भन्छ, राइट? सो सक्सेसर एक्टिभिटीलाई चाहिँ यसले के दिन्छ त, प्रायोरिटी दिन्छ र तपाईको प्रिसिडिङ एक्टिभिटीलाई चाहिँ अलि यसले चाहिँ प्रायोरिटी दिदैन. सो इट affects only preceding activity, right? So it only affects the preceding activity. तपाईले भन्न सक्नुहुन्छ यसले चाहिँ प्रिसिडिङ एक्टिभिटीलाई चाहिँ हेम्पर गर्छ भनेर भन्न सक्नुहुन्छ. तपाईको न्यूमेरिकली हेर्ने हो भनेपछि के हुन्छ भनेपछि फ्री फ्लट इज इक्वल्स टु टोटल फ्लट माइनस स्ल्याक अफ हेड इभेन्ट हुन्छ. और यू कैन से दैट फ्री फ्लट भने चाहिँ के हुन्छ भनेपछि तपाईहरुले अर्लिएस्ट फिनिश टाइम अफ दैट एक्टिभिटी and minus earliest start time of successor activity को difference हुन्छ, right? So it is the time difference between these activities. So it is the time difference between earliest start time of the successor activity and the earliest finish time of that activity, that is simply known as the free float, right? So another type of float is independent float. Independent float is independent float. So I will simply write it with IF. So तपाईहरुको यो पनि रिल्याक्स हो अथवा डिले हो अथवा स्पेयर टाइम प्रोवाइडेड हो, जसमा चाहिँ तपाईको अगाडिको एक्टिभिटीको अर्लिएस्ट स्टार्ट टाइमलाई चाहिँ एफेक्ट गर्नु हुँदैन र तपाईको आफू जुन एक्टिभिटी गर्दै हुनुहुन्छ तपाई भन्दा पछाडी प्रिसिडिङ एक्टिभिटीको लेटेस्ट फिनिश टाइमलाई पनि एफेक्ट गर्नु हुँदैन. सो इट इज द रिल्याक्स और डिले प्रोवाइडेड that does not affect the earliest start time of successor activity as well as the latest finish time of preceding activity. So what we can say is this case is independent float मा चाहिँ के हुन्छ भनेपछि तपाई हुनुहुन्छ, तपाई भन्दा अगाडि सक्सेसर हुन्छ, तपाई भन्दा पछाडी प्रिडिसेसर्स हुन्छ र तपाईले जुन प्रिडिसेसर्सको लेटेस्ट फिनिश टाइमलाई पनि हेम्पर गर्नु हुँदैन र तपाईको अगाडिको जुन मान्छे छ, सपोज सक्सेसर छ, सपोज हामीले दाजु भन्ने सम्झेको, तपाईको अगाडि दाजु छ र तपाईको पछाडी भाइ छ. सो भाइको चाहिँ तपाईहरुले लेटेस्ट फिनिश टाइमलाई पनि एफेक्ट गर्नु हुँदैन र तपाईको अगाडिको दाजुको पनि तपाईहरुको अर्लिएस्ट स्टार्ट टाइमलाई पनि एफेक्ट गर्नु हुँदैन, राइट? सो इट क्यान ओन्ली एफेक्ट पर्टिकुलर एक्टिभिटी. So it can only affect the particular activity, right? Particular activity लाई चाहिँ मात्र तपाईहरुको असर गर्न सक्छ इन्डिपेन्डेन्ट फ्लटले. कुरो बुझ्नुहुन्छ? इन्डिपेन्डेन्ट फ्लट
भने चाहिँ फ्री फ्लटमा चाहिँ स्ल्याक अफ टेल इभेन्ट, राइट? सो तपाईले चाहिँ नेटवर्क डायग्राम बनाउनुहुन्छ, त्यसमा चाहिँ स्ल्याक हेर्नुहुन्छ, फरवर्ड पास हुँदाखेरि हेडको चाहिँ तपाईहरुको स्ल्याक हेर्नुहुन्छ र टेलको चाहिँ स्ल्याक हेर्नुहुन्छ र स्ल्याक टाइमको आधारमा चाहिँ तपाईले फ्री फ्लटमा स्ल्याक टाइम चाहिँ घटाउँदाखेरि चाहिँ तपाईहरुको के आउँछ त इन्डिपेन्डेन्ट फ्लटको न्यूमेरिकल भ्यालु आउँछ र यसको डेफिनेसन चाहिँ तपाईहरुको के हो भन्दाखेरि चाहिँ त्यस्तो फ्लट हो जसले चाहिँ तपाईहरुको अगाडिको सक्सेस एक्टिभिटीको के गर्छ, तपाईको अर्लिएस्ट स्टार्ट टाइमलाई पनि एफेक्ट गर्दैन र प्रिसिडिङ एक्टिभिटीको लेटेस्ट फिनिश टाइमलाई पनि एफेक्ट गर्दैन, राइट? सो आफू तपाईको बर्बाद भएर अगाडि र पछाडिको दुईटै दाजुभाइलाई चाहिँ यसले बचाउँछ भनेको जस्तै हामीले सम्झिन सक्छौं इन्डिपेन्डेन्ट फ्लट, राइट? सो न्यूमेरिकली दिस इन्डिपेन्डेन्ट फ्लट is free float minus slack of tail event. Similarly, the fourth type of float is interfering float. Interfering float. So which is nothing but the difference between total float and free float. So तपाईले चाहिँ total float determine गरिसक्नु भयो र चाहिँ तपाईले free float भ्यालु निकालिसकेपछि जुन न्यूमेरिकल डिफरेन्स बिट्विन दिस टु इभेन्ट्स आउँछ अथवा इन दिस टु तपाईको फ्लट आउँछ, दैट इज सिम्पली नोन एज इंटरफेरिंग फ्लट, राइट? सो इंटरफेरिंग फ्लट भने चाहिँ तपाईहरुको दुईटाको सो इन दिस फ्लट तपाईहरुले चाहिँ के थाहा पाउनु पर्यो भन्दाखेरि चाहिँ सबैभन्दा बढी भ्यालु आउने फ्लट इज द टोटल फ्लट दैट इज ग्रेटर देन or equals to free float that is greater than equals to independent float, right? So this may be important for your objective point of view questions, right? तपाईहरुले यो पनि बुझ्नु पर्ने हुन्छ। एन्ड अर्को कुरा के बुझ्नु पर्ने हुन्छ भनेपछि तपाईको फ्लट पोजिटिभ हुँदाखेरि के हुन्छ, फ्लट नेगेटिभ हुँदाखेरि के हुन्छ अथवा फ्लट जिरो हुँदाखेरि के हुन्छ तपाईले बुझ्नु पर्ने हुन्छ, राइट? सो व्हेन फ्लट तपाईको पोजिटिभ आउँछ, राइट, जुन चाहिँ तपाईहरुको टाइम अवेलेबल छ, राइट, त्यो चाहिँ तपाईहरुको टाइम ड्युरेसन भन्दा बढी आउँछ, दैट इज टाइम अवेलेबल is greater than time duration. So in this case फ्लट पोजिटिभ आउँछ, त्यसलाई तपाईहरुले के भन्न सक्नुहुन्छ भनेपछि इट्स द सब क्रिटिकल एक्टिभिटी, राइट? सो यसमा चाहिँ तपाईहरुले फरक परेन, इट्स अ सब क्रिटिकल एक्टिभिटी, यु नीड नट टु वरी इन दिस केस, राइट? सो अनदर इज फ्लट जीरो. यु ऑल नो दैट टाइम अवेलेबल, सो टाइम अवेलेबल तपाईहरुसँग चाहिँ 10 दिन छ बराबर टाइम ड्युरेसन, right? So in this case this is critical, and in this case what you need to do is you need to just make sure that you need to have certain extra resources and time for the completion of these activities, right? So you need to understand that. So it's a critical activity, right? तपाईहरुले यो अवस्थामा चाहिँ अलि धेरै कन्सियस भएर कार्य गर्नुपर्ने हुन्छ। Another is फ्लट नेगेटिभ. So in this case time available is less than time duration, right? Time available less than time duration. So this type of flot negative situation occur in supercritical path. So these are very critical path in which you need to be aware, right? More conscious. तपाईले यो अवस्थामा चाहिँ धेरै कन्सियस भएर चाहिँ एक्स्ट्रा रिसोर्सेसहरु चाहिँ उपलब्ध गराउनु पर्छ, otherwise your project cost will be increasing rapidly. So thank you so much for this time. We shall continue next lecture in another video, and we shall meet very soon. Thank you. Please do not forget to like, share and subscribe this video as well. Okay, have a great day.